यता छतमा अलिअलि तरकारी लासु, आलु छ माथिपट्टि, रो ब्यागमा टन्नै, तल अलिअलि फर्सीको मुन्टा, अनि भान्टाहरू छ एक दुई बोट, यहाँ पनि फर्सीको मुन्टा छ, अनि यो नयाँ यसमा के भन्छ यो ड्रागन फ्रुट सारिदिएको सबै ठुलो भएछ, मैले काटेको थिएँ, काट्नुपर्ने रहेछ नभए दाना नलाग्ने भनेर, र मेरो ड्रागन फ्रुट सबै त्यहाँ लगाइदिएछु मैले, अहिले त्यहाँ लगेर टेक्क लगाउने ठाउँ नभएर फुल्नु पर्ने हो है, सबैको फुलिसक्यो, मेरो मात्रै फुलेन, दुईचोटि त फुलेको पो, त्यही भएर अहिले चाहिँ मैले नफुलेको भएर सबैलाई एक ठाउँमा ल्याएर यहाँ बाँसले बाँधेर अब सबैलाई एउटा बाँधेर बनाउने ठाउँै भएन, यस्तो गरिदिएको छु, हेरौँ कतिको फुल्छ, अनि यसमा पनि म त्यो भिटामिन लगाइदिनु लासु कि घोलेर, यता अलिअलि तरकारी करेला लासु यहाँ फुलि पनि रहेछ, धेरै खाएँ यसको करेला त, यो घरमै खाएको बिउ हो लगाइदिएको, यो ड्रागन फ्रुट र अब यो अम्बामा म भिटामिन लगाइदिन्छु, मेरो यो अम्बाको बुट एप्पल गुवा हो, सबै अस्ति तिनचोटि कोपिला लगाइसक्यो, अलि सुक्दै झर्ने है, गर्मी र ओली पनि होला, वेदर पनि नमिलेर होला, अनि कोपिला एकदम झऱ्यो, तलपट्टि त्यही मल त हालिदिएको, केराको पात पनि हालेँ, अर्को मल पनि हालेँ, तर त्यति राम्रो भएन, अनि अहिले त पात त राम्रै भएछ फुल्नको लागि, मैले चाहिँ यसलाई हरियो अब देखिरहेछ, फलको लागि चाहिँ मैले यसमा चाहिँ तरकारी हाल्ने मल ल्याएको छु, ए सरी मल रे उयो के भन्छ भिटामिन ल्याएको छु, मल त हालेछु, तरकारीमा हाल्ने भिटामिन ल्याएको छु, फलफुलमा नि हुने रहेछ, मैले ल्याएर एक बोतल अस्ति नै तरकारीमा हाल्ने भनेर राखेँ, त्यति हालेकै छैन, आज चाहिँ यो के अरे बुवामा अम्बाको बोटमा हालिदिने विचार गरेछु, कस्तो फुल्छ यसमा, त्यही हालिदिनु लाएको, हेलो एभ्रिवान, नमस्ते, वेलकम टु माई च्यानल, आज चाहिँ म हजुरहरूलाई सिम्पल टेस्टी चिकन रेसिपी देखाउँछु है, एउटा एकदम सजिलो, मैले पनि च्यानल्समा हेरेको यो कोरियन स्ट्रिट फुड हुँदैछ खास त, एकदम मिठो लाग्यो कि ट्राई गरेको है, सिम्पल यस्तो टेस्टी हुने रहेछ, अनि पिरो अमिलो पनि धेरै नहुने, पिरो चाहिँ खान सकिन्छ, अरू चाहिँ मरमसला चाहिँ नहुने रहेछ, अनि त्यही बनाऊ भनेर लागेको छु, देखाउँदैछु है, मैले चाहिँ यो चिकन एक केजी चिकन ल्याएर म चाहिँ जस्तो सादा जे गर्दा बनाउँदा नि चिकन ल्याएपछि चाहिँ हल्का बोइल गरेर फालिदिन्छु कि, चिकनको अलिकति त्यो स्मेल आउँछ नि त्यो मन पर्दैन, अनि बोइल गरेर राखेको यसमा चाहिँ अब म म्यारिनेट गरिराख्छु, सादा केही पनि राख्दिनँ, बेसार राख्छु अलिकति बेसार, अनि हल्का नुन है, नुन पछि हाल्नुपर्छ, अनि अलिअलि पिरो, अनि अदुवा लसुनको पेस्ट हल्का हल्का, यसमा लसुन बेसी हाल्नुपर्छ कि, लसुन अलिकति दरदरा बनाएर अहिले लास्टमा, अनि यसमा चाहिँ अर्को चाहिँ अनि कर्नफ्लोर हाल्नुपर्छ है, यसमा कर्नफ्लोर हाल्नुपर्ने हो, कर्नफ्लोर छैन अहिले मसँग, कर्नफ्लोर भइ नि हुन्छ, हल्का मैदा भइ नि, अनि मैले चाहिँ यसको सट्टामा हल्का बेसन राखिदिन लाग्छु, अहिले मसँग यही बेसन मात्रै भएर नभए नराख्दा नि हुन्छ, तर कर्नफ्लोर भएन अझै टेस्टी, अनि यसमा एउटा अन्डा हालिदिन्छु, एउटा हातले खिच्नु परिरहेको छ मेरो अप्ठ्यारो भयो, यति गरेपछि अब यतिको म्यारिनेट गरेर राखिदिन्छु यसलाई म आधी घन्टा कम्तीमा पनि नभए एक घन्टा म्यारिनेट गरेर राखिदिने, त्यसपछि फ्राई गरेर अनि त्यस पछाडि केही पनि मरमसला धेरै हाल्नु पर्दैन, सिम्पल तरिकाले बनाउने हो, म देखाउँछु यसलाई अब यत्तिकै छोडिदिने, मैले चाहिँ ग्यासमा यो फ्लामको कराई बसालेछु आज, यसमा बनाउँछु भनेर, अब अघि म्यारिनेट गरेर राखेको आधी घन्टा भयो, चिकन फ्राई गर्छु, रोस्ट जस्तै गरेर गरे पनि हुन्छ नि, सबै अलिक धेरै हालेर गरे पनि हुन्छ, म चाहिँ तेल धेरै हालिदिनु कि, आजकल रोस्टहरू जे गर्दा नि हल्का तेल हालेर यसलाई रातो बनाउनुसँग मात्रै त हो, एकैचोटि हालिदिन्छु, रोस्ट गर्दा नि हामीले हल्का तेल हालेर राम्रै सेकै गऱ्यो भने तेल धेरै चाहिँदैन, अहिले पनि हुँदैन, रोस्ट पनि हुन्छ कि मजाले, यसलाई पनि यस्तै गरेर हल्का गरेर थोरै कम तेलमा बनाएको छु, अब यसलाई रातो भएर निकाल्छु रोस्ट जस्तै, अनि बल्ला अगाडिको प्रोसेस सबै चिकन मैले फ्राई गरेँ है, रोस्ट रोस्ट हल्का रोस्ट गरेर राखेँ, रोस्ट पनि बनाएँ, अब यसलाई म यही अघिकै कराईमा बनाउँछु है, कराईमा यसको लागि चाहिँ अरू केही पनि छैन, सिम्पल मसलाहरू केही पनि हालिँदैन, थोरै मैले प्याज काटेर राखेको छु थोरै मसिनो गरेर, अनि यो उयो लसुन र हरियो के भन्छ रातो खुर्सानीलाई अलिकति खस्रो गरेर पिसेको कि, यो हाल्ने नै मेन नै यही हो, त्यो हालेर बनाउँछु म है, के पनि गर्दिनँ सिम्पल, प्याज हालेँ है मैले अलिकति हो प्याज धेरै हाल्नु होइन, प्याजलाई अलिकति ब्राउन बनाउनुपर्छ है, थोरै
पछाडि मैले यो अघिको लसुन र खुर्सानी हाल्छु। यसमा हल्का पिसार लाउँछु, धेरै पर्दैन, अघि राखेको छु अनि नुन पनि हल्का अघि राखेको छु है त्यही भएर। अनि पिरो भने हाल्नु सक्छ है हामीले, यो चाहिँ रातो हो, मैले रेड चिल्ली हो यो कलरको लागि। पिरो चाहिँ जति खान सक्छ त्यति राखेको भने हुन्छ, मिठो पनि हुन्छ, लाउने त्यसरी हुन्छ। अनि अब यसमा म अलिकति भिनेगर हाल्छु है, यो ड्रुपको छमासँग अलिकति हल्का भिनेगर, धेरै होइन थोरै, त्यसको हिसाबले मात्रै। अनि सोया सस, सोया सस चाहिँ हाल्नु सकिन्छ है मजाले, कलरको लागि पनि हुन्छ सोया सस। अनि यो अघि फ्राई गरेर राखेको चिकन हाल्ने है, अब चाहिँ राखेर यसलाई अब हल्का चलाउने, त्यही हो म्यारिनेट गर्नेले, अब यसरी हाल्ने, अरू केही पनि पर्दैन खासै। अनि कतिको हाल्ने सोया चाहिँ यसो हेरेर कलर पनि आउँछ, टेस्ट पनि हुन्छ। मेन नै हाल्नु सोया हो यसमा, अनि अलिकति भिनेगर, अनि म चाहिँ अलिकति टमाटरको प्युरी हाले नि हुन्छ, टमाटरको प्युरी नगरेर म चाहिँ केचप हाल्छु, केचप हाल्दा चाहिँ अलिकति गुलियो टेस्ट पनि आउँछ अनि मिठो पनि हुन्छ। अनि पिरो जति हाल्दा पनि हुन्छ, केचप चाहिँ धेरै हाल्दिनँ म पनि, अलिकति गुलियो हल्काको लागि। यसरी अब यसलाई चलाउने, यत्तिकै गर्नुपर्ने सिम्पल, यसमा जिरा धनियाँ अरू मसलाहरू केही पनि राख्नु पर्दैन, यत्तिकै टेस्टी हुन्छ। अनि यसलाई अलिकति अब सफ्ट बनाउनु छ भने हल्का यो सोयाहरूलाई मिक्स गर्नु, हल्का पानी राख्दा हुन्छ, धेरै होइन थोरै मात्रै, अलिकति ग्रेभी हुन्छ, यति गर्दा पनि अब यो रेडी भयो। यत्तिकै उयो मलेर अब यो खानालाई तयार, रोटीसँग भातसँग है एकदम टेस्टी हुन्छ, क्या सिम्पल, मसलाहरू धेरै नभएको, अदुवा पनि कम हुन्छ, लसुन मात्रै अलिकति बेसी हुन्छ यसमा। यत्तिकैमा यति मसलामा एकदम टेस्टी चिकन मेरो रेडी भयो, बनाएर खानु होला, एकदम टेस्टी हुन्छ। सिम्पल एन्ड टेस्टी चिकन रेडी, ट्राई गर्नुहोला यहाँहरूले पनि, अनि कमेन्टमा लेख्नुहोला कस्तो लाग्यो भनेर।